सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। सम्पूर्ण ब्रह्माण्डको लागि परमेश्वरका वचनहरू अध्याय 5। मेरो आत्माको आवाज मेरो स्वभावको सम्पूर्णताको अभिव्यक्ति हो, तिमीहरू बुझ्छौ। यस बुँदामा अस्पष्ट हुनु भनेको मलाई प्रत्यक्ष रूपमा विरोध गर्नु बराबर हुनेछ। के तिमीहरूले यसमा रहेको महत्त्वलाई साँच्चिकै देखेका छौ? मैले तिमीहरूमा कति धेरै मेहनत कति धेरै शक्ति खर्च गर्छु के तिमीहरूलाई वास्तवमै थाहा छ? तिमीहरूले जे गरेका छौ र मेरो सामुन्ने तिमीहरूले कसरी व्यवहार गरेका छौ त्यसलाई उदाङ्गो राख्न के तिमीहरू वास्तवमै हिम्मत गर्छौ? र आफैलाई मेरो अगाडि मेरा जनहरू भनी भन्ने साहस तिमीहरूसँग छ? तिमीहरूसँग लाज छैन, कुनै समझ हुने कुरा त परै जाओस्। ढिलो वा चाँडो तिमीहरू जस्ता मानिसहरू मेरो घरबाट निष्कासित हुनेछौ। मेरो लागि त साक्षी बनेको छस् भन्ने ठानेर मेरो अघि अनेक बहानाहरू बनाउँदै नआइज। के मानव जाति यसो गर्न सक्षम छ? यदि तेरा अभिप्रायहरू र तेरा लक्ष्यहरूका केही पनि बाँकी नरहेको भए त लामो समयदेखि फरक मार्गमा अल्झिएको हुने थिइस्। के मानव हृदयले कति लिन सक्छ सो मलाई थाहा छैन भन्ने तलाई लाग्छ? यो समयदेखि उसो सबै कुराहरूमा त अभ्यासको वास्तविकतामा प्रवेश गर्नुपर्छ। विगतमा तैले गरे जस्तो तेरो मुख चलाएर मात्र त अघि बढ्न सक्दैनस्। विगतमा तिमीहरूमध्ये अधिकांशले मेरो छानो मुनि निःशुल्क खायो पियो। आज तिमीहरू अटल रूपमा उभिन सक्षम हुनुको कारण मेरा वचनहरूका कठोरताले गर्दा मात्र हो। के म जथाभावी र बिना उद्देश्य बोल्छु भन्ने तलाई लाग्छ? असम्भव। म सबै कुराहरूलाई उच्च स्थानबाट तल हेर्छु र सबै कुराहरूमाथि उच्च स्थानबाट प्रभुत्वको अभ्यास गर्छु। यसै गरी मैले मेरो मुक्तिलाई यस पृथ्वीमा ठिक ठाउँमा राखेको छु। मानिसका हरेक चाल र उनीहरूले भन्ने र गर्ने सबै कुरा मेरो गोप्य स्थलबाट मैले नहेर्ने त्यस्तो कुनै क्षण छैन। मानिसहरू मेरो लागि खुल्ला किताब हुन्। उनीहरू प्रत्येकलाई र सबैलाई म हेर्छु र चिन्छु। गोप्य स्थल मेरो निवास हो र समग्र आकाशमण्डल म सुत्ने ओछ्यान हो। म प्रताप धार्मिकता र न्यायद्वारा परिपूर्ण भएकाले शैतानका फौजले मलाई भेट्न सक्दैनन्। मेरा वचनहरूमा अवर्णनीय रहस्य रहन्छ। जब म बोलिरहेको हुन्छु तिमीहरू केही थाहा नभए जस्तो भर्खरै पानीमा फालिएका अन्योलग्रस्त चराहरू जस्ता वा भर्खरै त्रसित बच्चाहरू जस्तै बन्छौ, किनकि तिमीहरूको आत्मा हक्का न बक्कको स्थितिमा झरेको छ। गोप्य स्थल मेरो निवास हो भनेर म किन भन्छु? के तलाई मेरा वचनहरूका गहन अर्थ थाहा छ? मानिसहरूमध्ये मलाई चिन्न को सक्षम छन्? आफ्नै पिता र मातालाई चिने जसरी मलाई चिन्न को सक्षम छन्? मेरो निवासमा विश्राम गर्दै म नजिकबाट अवलोकन गर्छु। पृथ्वीमा सबै मानिसहरू आफ्ना गन्तव्य र आफ्ना भविष्यको लागि मात्र संसारभरि यात्रा गर्न र यताउता दगुर्न दौडधुप गर्छन्। तर मेरो राज्य निर्माणको लागि दिनलाई अलिकति पनि ऊर्जा छैन। सास फेर्नको लागि चाहिने जति ऊर्जा समेत छैन।
मैले मानिसहरूको सृष्टि गरे र मैले उनीहरूलाई धेरै पटक विपत्तिबाट बचाएको छु, तथापि यी मानिसहरू सबै अकृतज्ञ छन्। तिनीहरूमध्ये एकजना पनि मेरो मुक्तिका सबै घटनाहरू गणना गर्न सक्षम छैनन्। संसारको सृष्टिदेखि वर्तमानसम्म आइपुग्दा यति धेरै वर्षहरू, यति धेरै शताब्दीहरू भइसकेको छ। मैले यति धेरै आश्चर्य कर्महरू गरेको छु र यति धेरै पटक मेरो बुद्धिलाई प्रकट गरेको छु। यति हुँदा हुँदै पनि मानिसहरू मेरा मामिलाहरूमा ध्यान दिन थोरै पनि मनसाय नभएका मानसिक रोगी जस्तो पागल र सुस्त र अझ कहिलेकाहीँ त जंगलमा दगुरी हिँड्ने जंगली जनावरहरू जस्ता छन्। धेरै पटक मैले मानिसलाई मृत्युको सजाय दिएको छु र उनीहरूलाई मृत्युदण्ड दिएको छु, तर मेरो व्यवस्थापनको योजनालाई कसैले पनि हेरफेर गर्न सक्दैन। त्यसैले आफू टाँसिएका पुराना कुराहरूलाई मानिसहरू मेरा हातहरूमा प्रकट गर्न जारी राख्छन्। मेरा कामका चरणहरूले गर्दा पतित, भ्रष्ट, अश्लील र घृणित भएको ठूलो परिवारमा जन्मिएका तिमीहरूको अस्तित्वलाई मैले पुनः एकपटक उद्धार गरेको छु। एक क्षण पनि नथामिकन मेरो योजनाबद्ध काम अगाडि बढिरहेको छ। राज्यको युगमा सरेपछि र मेरा जनहरूका रूपमा तिमीहरूलाई मेरो राज्यमा ल्याएपछि तिमीहरूलाई मैले गर्ने अरू मागहरू हुनेछन्। भन्नुको अर्थ, म तिमीहरूको सामुन्ने विधान जारी गर्न सुरु गर्नेछु जसद्वारा म यो युगलाई सञ्चालन गर्नेछु। तिमीहरूलाई मेरा जनहरू भनिएको हुनाले मेरो नामलाई महिमायुक्त बनाउन तिमीहरू सक्षम हुनुपर्छ। यसको अर्थ परीक्षाको घडीमा साक्षीको रूपमा खडा हुन सक्नुपर्छ। यदि कसैले मलाई फुस्ल्याउने र मबाट सत्य लुकाउने प्रयास गर्छ वा मेरा पछाडि अशोभनीय क्रियाकलापहरूमा संलग्न हुन्छ भने तिनीहरूलाई मैले निराकरण नगरुन्जेलसम्म यस्ता मानिसहरूलाई मेरो घरबाट लखेटिनेछ र निकालिनेछ। यसमा कुनै अपवाद छैन। विगतमा जो मसँग बेइमान र अपुत्रोचित थिए र मलाई खुला रूपमा जाँच्न जो आज फेरि खडा छन्, तिनीहरू पनि मेरो घरबाट लखेटिनेछन्। जो मेरा जनहरू हुन् उनीहरूले मेरा बोझहरूको लागि निरन्तर चासो देखाउनुपर्छ, साथै मेरा वचनहरू बुझ्न खोज्नुपर्छ। यस प्रकारका मानिसहरूलाई मात्र म अन्तर्दृष्टि दिनेछु र कहिल्यै सजाय नपाउने गरी उनीहरू निश्चय नै मेरो मार्गदर्शन र अन्तर्दृष्टि अन्तर्गत जिउनेछन्। मेरा बोझहरूको लागि चासो देखाउन असफल हुनेहरू उनीहरूको आफ्नै भविष्यहरूको लागि योजना बनाउन दत्त चित्त हुन्छन्। यसको अर्थ, जो आफ्ना कार्यहरूद्वारा मेरो हृदयलाई सन्तुष्ट पार्ने लक्ष्य राख्दैन तर सहयोगका हातहरूको खोजी गर्छन्, ती मगन्ते जस्ता प्राणीहरूलाई प्रयोग गर्न म पूर्ण रूपमा इन्कार गर्छु, किनकि मेरा बोझहरूको लागि चासो देखाउनु भनेको के हो तिनीहरू जन्मिएको समयदेखि तिनीहरूले जानेका छैनन्। तिनीहरू सामान्य समझ नभएका मानिसहरू हुन्। यस्ता मानिसहरू मस्तिष्कको कुपोषणबाट ग्रसित छन् र केही पोषणको लागि उनीहरू घर जान आवश्यक छ। यस्ता मानिसहरू मेरो लागि व्यर्थ छन्। मेरा जनहरूका माझमा खानु, कपडा लगाउनु र सुत्नु जस्ता कुनै व्यक्तिले एकै क्षणको लागि पनि कहिल्यै नबिर्सिने कुराहरूलाई जस्तै मलाई चिन्ने कार्य पनि अन्तिमसम्म नै देखिने बाध्यात्मक कर्तव्यको रूपमा
सबैबाट माग गरिनेछ, ताकि मलाई चिन्ने काम पनि आखिरमा खानपान गर्नु जस्तै परिचित कुरा बन्नेछ। जुन कुरालाई तैले अभ्यस्त भइसकेको हातले कुनै प्रयत्न बिना नै गर्छस्। मैले बोलेका वचनहरूलाई हरेक व्यक्तिले उच्चतम विश्वासका साथ लिनुपर्छ र पूर्ण रूपमा आत्मसात गर्नुपर्छ। झारा टारुवा अर्धमापन हुन सक्दैन। मेरा वचनहरूलाई ध्यान नदिनेलाई सिधै मेरो प्रतिरोध गरेको मानिनेछ। मेरा वचनहरूलाई नखाने वा तिनलाई बुझ्न नखोज्नेलाई मेरो ध्यान नदिएको मानिनेछ र मेरो घरको ढोकाबाट सिधै बाहिर बढारिनेछ। यसो गर्नुको कारण विगतमा मैले भने जस्तै म मानिसहरूको ठूलो संख्या होइन श्रेष्ठता चाहन्छु। 100 जना मानिसहरूमध्ये मेरा वचनहरूद्वारा यदि 1 जनाले मात्र मलाई चिन्न सक्षम भयो भने त्यसपछि उक्त 1 जनालाई अन्तर्दृष्टि दिने र प्रकाश छर्ने काममा ध्यान केन्द्रित गर्न म स्वेच्छाले अरू सबैलाई फालिदिनेछु। यसबाट तैले देख्न सक्छस् धेरै संख्याले मात्र मलाई प्रकट गर्न र ममा जिउन सक्छन् भन्ने सत्य होइन। मैले चाहेको गहुँ हो र सामा होइन जो खोजीलाई वास्ता गर्दैनन् तर सुस्त तरिकाले व्यवहार गर्छन्। उनीहरूले स्वेच्छाले छोड्नुपर्छ। तिनीहरूलाई हेर्ने मेरो कति पनि चाहना छैन, नत्र तिनीहरूले मेरो नाम बदनाम गराउने कार्यलाई जारी राख्छन्। मेरा जनहरूबाट म के चाहन्छु भन्ने सन्दर्भमा अहिलेको लागि म यी उपदेशहरूमा रोकिनेछु र परिस्थितिहरू कसरी बदलिन्छन् त्यसको आधारमा अरू प्रतिबन्धहरू बनाउनको लागि पर्खिनेछु। विगतका दिनहरूमा मानिसहरूको ठूलो जमातले सोच्यो म बुद्धिको परमेश्वर स्वयं थिए। मानिसहरूका हृदयहरूमा गहिरिएर हेर्ने म त्यही परमेश्वर थिए। तथापि यो केवल सतही गफ थियो। यदि मानिसहरूले साँच्चिकै मलाई चिनेका थिए भने हतारमा निष्कर्षहरूमा पुग्ने आँट उनीहरूले गर्ने थिएनन्। तर मेरा वचनहरूद्वारा मलाई चिन्ने प्रयत्न जारी राख्ने थिए। जब उनीहरू मेरा कामहरूलाई साँच्चिकै देख्न सक्ने चरणमा पुगेका थिए भने मात्रै उनीहरू मलाई बुद्धिमान र अद्भुत भन्न लायक हुने थिए। मेरो बारेमा तिमीहरूको ज्ञान अति सतही छ। युगहरूभरि यति धेरै मानिसहरूले यति धेरै वर्षहरूसम्म मेरो सेवा गरेका छन् र मेरा कामहरू देखेर मेरा बारे साँच्चिकै केही बुझ्न पाएका छन्। यही कारणले गर्दा मेरा पाइलाहरू खोजी गर्न अति कठिन भएको कारणले मेरो विरोध गर्ने न्यूनतम मनसायलाई आश्रय दिने आँट नगरी उनीहरूसँग सधैँ म प्रति समर्पित हृदय हुने गर्थ्यो। यदि ती मानिसहरूमाझ मेरो मार्गदर्शन अनुपस्थित थियो भने उनीहरूले अन्धाधुन्ध काम गर्ने आँट गर्ने थिएनन्। तसर्थ धेरै वर्षहरूको अनुभवमा जिएपछि उनीहरूले अन्ततः मलाई बुद्धिमान, अद्भुत र परामर्शदाता भन्दै मेरा वचनहरू दोहोरो धार भएका तरबार जस्ता छन्। मेरा कामहरू महान, विस्मयकारी र आश्चर्यजनक छन्। म प्रतापी पहिरनमा छु। मेरो ज्ञान आकाशभन्दा माथि पुग्छ भन्दै र अन्य अन्तर्ज्ञानहरू बताउँदै मेरो बारेको ज्ञानको एक अंशलाई सामान्य तुल्याए। यद्यपि आज मेरो बारेको तिमीहरूको ज्ञान उनीहरूले हालेको जगमा मात्र आधारित छ, तसर्थ तिमीहरूमध्ये धेरै जसोले सुगाहरूले जस्तै उनीहरूले बोलेका वचनहरूलाई केवल सुनाइरहेका छौ। तिमीहरूले मलाई चिन्ने तरिका कति सतही छ
र तिमीहरूको शिक्षा कति दयनीय छ, जसले गर्दा यति धेरै सजायबाट मैले तिमीहरूलाई माफी दिएको छु। त्यस कुरालाई मैले ध्यानमा राख्ने हुनाले मात्रै यसो भएको हो। यति हुँदा पनि तिमीहरूमध्ये धेरै जसोले आफैलाई अझै चिन्दैनौ, वा तिमीहरूले आफ्ना काममा मेरो इच्छाको आकाङ्क्षालाई अगाडि नै राखिसकेका छौ, र यही कारणले न्यायबाट उन्मुक्ति पाएका छौ भन्ने सोच्छौ, वा देहधारी भएपछि मानवताका क्रियाकलापहरूबारे भेउ पाउन मैले पूर्ण रूपमा छोडेको छु, र यही कारणले तिमीहरूले पनि सजायबाट उन्मुक्ति पाएका छौ भन्ने सोच्छौ, वा तिमीहरूले विश्वास गर्ने परमेश्वर ब्रह्माण्डका अन्तरिक्षहरूमा अस्तित्वमा छैनन् भन्ने विचार गर्छौ, र त्यसैले परमेश्वरमा विश्वासलाई अन्यथा आलस्यमा व्यतीत गरिने समयलाई कटाउने माध्यमको रूपमा प्रयोग गर्दै तिमीहरूले परमेश्वरलाई जान्ने कामलाई पूरा गर्नै पर्ने कर्तव्यको रूपमा आफ्नो हृदयमा राख्ने कुराभन्दा आफ्नो खाली समयमा गरिने कामकाजको रूपमा घटाएर झारेका छौ। यदि मैले तिमीहरूका योग्यताहरू, विवेक र अन्तर्दृष्टिहरूको कमीमा सहानुभूति नराखेको भए मेरो सजायको बीचमा तिमीहरू सबै नष्ट हुने थियो, अस्तित्वबाटै मेटिने थियो। यद्यपि पृथ्वीमा मेरो काम नसिद्धिएसम्म मानव जातिप्रति म क्षमाशील रहनेछु, तिमीहरू सबैसँग हुनुपर्ने ज्ञान यही हो, र असल र खराब कुन हो त्यसबारे दोधारमा पर्न छोडा।